यता बडा त्यो भरे जस्तो यो बनाउन त ल ल बना रुक त्यो फोर फाल ल सर अहिले फाल ल रुक रुक स्लो मोसनमा ल फाल सबैले यस्तो गर्ने सफा गरौ है ल भयो फोन नगरौ आफै सफा गरौ सब जान नमस्कार हाई एजीआर ब्लग्स में तभी स्वागत है। आज हमी गड़ाकोट वडा नंबर एक बाल संजाल अनौपचारिक अनौपचारिक रूप में हमें ब्रिटिश कैंप सफा करने कार्यक्रम राख्यौं। इस कार्यक्रम में हमारे साथी सब सहभागी भैदिन भाई इसके म एकदम आभार प्रकट करना चाहूँ रबला म के अनुरोध करा खेल तब युवा भर नई सफा करूँ हमी बाल बालिका नहीं इस कुछ में ध्यान पुराने पड़े भी ये एकदम लज्जास्मद कुरा हो। बाल बालिका नहीं काम कर पड़े आएर तपाईहरुले बुझ्नु पर्ने कुरा हो। अब हजुरहरुले के गर्नुहुन्छ भन्दाखेरि फोर गर्नु हुँदैन र हामीलाई सफा गर्नमा पनि मदत गर्नुहुन्छ भन्ने मास गर्दछु। हेलो नमस्कार साथीहरु, आज चाहिँ हामी यता ब्रिटिश क्याम्प साइडतिर हैन यो सफा गर्ने कार्यक्रम बाल क्लबको टोलीले गर्दै छम अनौपचारिक रूपमा भएर आइयो नि सबै। यो चाहिँ हजुरले यस्तो सफा हामीले सफा गर्दा गर्दै नि फोर नगरदिनु होला हैन यति मेहनत ठाउँ आफ्नो गाउँ आफै सफा गर्ने हो नि त किनकि एउटाले मात्रै गर्छु भनेर त यो बुझै हुँदैन नि। हामीले गरिराखौँ भनेपछि यो प्रशासनले हेर्न पर्ने होइन बालबालिकालाई काम लाग अनि हामी आफैले यो फोरो देखेर आएको नि त गर्न बुझ्यो नि यो किनभने यो माइन्डेटमा छैन कि गरिया छैन हामी आफैले देखेर जानेर बुझेर यो अब सफा कसैले नगर्ने भयो अब हामी वार्डबाटै हामी हामी वार्डको प्रतिनिधिहरू छौँ सबै होइन मान्छे चाहिँ छौँ हामी बाल क्लबको फर्कमा मान्छेहरू चाहिँ सबै छौँ तर त्यसमा अनि अब सब आफैले चाहिँ आफै सफा गरौँ कि हेर्नु न यस्तो फोहोर छ कि ल हेर्नु हेर्नु त खाले खाले एउटा यो नियन्त्रण त गर्नुपर्छ नि त्यो डस्टबिन मात्र नध्यान त मेन कुरा नि फोहोर हेर्नु यो सबै टिपेर नै सकिँदैन कि हामीले सकेको ठाउँ गाउँ सबैमा सफा गर्न सुरु गरिसक्यो हामीले हामीले हामीबाट अभियान सुरु गरेका छौँ तपाईँले पनि हामीलाई सपोर्ट गर्नु भन्ने आशा गरेका छौँ। यो चाहिँ हामी अहिले चाहिँ ब्रिटिस क्याम्पमा छौँ यस्तो राम्रो सिन सुन्दर ठाउँमा होइन मानिसहरू झाम चाहिँ यस्तरी जलाइराखौँ है अरूले नि साट सपोर्ट गर्नु पऱ्यो अरूले नि यस्तो फोरो नगरिदिनु होला कृपया। यदि राम्रो प्राकृतिक वातावरण सुन्दरता भएको ठाउँमा हजुरहरूले आएर फोरो गरेर यसको सौन्दर्यलाई घटाइरहनु भएको छ यस कुरालाई तपाईहरूले विशेष ध्यान दिनुहोला र फोहोर नगर्नु हुन अनुरोध गर्दछु। हामी बालबालिका नि लागेका छौँ हजुरहरू युवाहरू तथा सबैजना देशका असल नागरिकहरू यस कुरामा लाग्नुहुन्छ र वातावरणलाई स्वच्छ सफा र हराभरा राख्नको लागि सहयोग पुर्याउनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। सबैले यस्तै गर्ने सफा गरौँ है भयो फोन नगरौँ आफै सफा गरौँ सबैजनालाई नमस्कार है एजीआर ब्लग्समा तपाईँहरूलाई स्वागत छ अनि त्यसपछि आज चाहिँ हामी गडाकोट वडा नम्बर एक बाल सञ्जालबाट अनौपचारिक रूपमा हामीले ब्रिटिस क्याम्प सफा गर्ने कार्यक्रम राख्यौँ। यस कार्यक्रममा हाम्रो साथीहरू सबै सहभागी भइदिनु भयो त्यसको लागि म एकदम आभार प्रकट गर्न चाहन्छु र सबैलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू युवा भएर नै सफा गर्नुभएको छैन हामी बालबालिकालाई नै यस कुरामा ध्यान पुर्याउनु परेको छ भने यो एकदम लज्जास्मद कुरा हो। बालबालिकाले नै काम गर्नु परेछ आएर भनेपछि तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि फोहोर गर्नु हुँदैन र हामीलाई सफा गर्नमा पनि मद्दत गर्नुहुन्छ भन्ने म आशा गर्दछु। सफा गर्दै हो होइन बोरा यता सफा सबैले होइन हामीले सफा गरौँ तेरो भएको सबले हेर्छ यो देख्दाखेरि हजुरहरूलाई चित्त नजागोस् भनेर हामी अनुरोध गर्दै हामीले चाहिँ अहिले यो सफा गर्ने कार्यक्रम सकेर अहिले हामीलाई घरतिर जाँदैछौँ हरियाली परियाली
हरियाली नेपालको ओए राइट अहिले चाहिँ हामी छुट्टिसक्यौँ आफ्नो बाटोतिर अनि आजको कार्यक्रम चाहिँ हाम्रो राम्रो तरिकाले नै सम्पन्न भयो हामीले फोहोर नियोजन गरियो आजको हाम्रो बालकला फुटबली आज चाहिँ गैँडाकोट एकको बालबालिकाको वडा सञ्जालद्वारा गैँडाकोट एक वडा सञ्जाल बालबालिका टोली मिलेर चाहिँ ब्रिटिस क्याम्प गैँडाकोट एक क्षेत्र अन्तर्गत नै पर्ने ठाउँमा चाहिँ सफा गरेका थियौँ जहाँ चाहिँ हामीले विभिन्न किसिमका फोहोरहरू देख्यौँ र हामीले फोहोर पनि सफा गऱ्यौँ र हामीलाई आशा छ हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि फोहोर गर्नुहुने छैन त्यहाँ हजुरले फोहोर गरे तापनि त्यही डस्टबिनहरूमा हालिदिनु होइन त्यो त होइन डस्टबिनमा फोहोर हाल्ने चाहिँ फोहोर भनिँदैन डस्टबिनमा फोहोर हाल्ने भनेको एकदम जागरुक नागरिकको कर्तव्य हो हजुरहरूले बाटोमा भन्दा पनि डस्टबिनमा फोहोर हालिदिनु भयो भने चाहिँ त्यो राम्रो हुने गर्छ धन्यवाद यस्तो हरियाली वन हरियाली है यस्तो नेपालको धन हरियाली वन हरियो वन नेपालको धन उल्टो हरियो वन नेपालको धन यो सबैले दिमागमा सोचेर होइन त्यो चाहिँ गर्नु होला यति अब अर्कोचोटि चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला होइन लाइक सेयर सब्सक्राइब गरेर अरूलाई अरूसम्म नि यो भिडियो पुऱ्याइदिनु होला यति भन्दै अहिले चाहिँ हामी घर आउनु लागिसक्यौँ होइन अहिले चाहिँ गर्छु मैले यो भ्लगलाई इन सबैले डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब एकदम गर्नु होला साथ सपोर्ट दिनु होला होइन यस्तै यस्तै भिडियो अर्को लागि अर्को भिडियोमा भेटौँ खतम बाय बाय टाटा गुड बाय गया।